नमस्ते साथीहरु म तपाईहरुकै टेक युट्युबरलाई परेन्जी पक्कै पनि तपाईले टाइटल र थम्बनेलबाट पनि केही नजरअन्दाज लगाइसक्नु भयो होला कि आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा म तपाईहरुलाई के कुराको बारेमा चर्चा गर्दै छु भनेर आजको इन्ट्रेस्टिङ एपिसोड त्यस्ता व्यक्तिहरुको लागि अति नै महत्त्वपूर्ण हुन्छ जसले कन्ट्रोल एक्सेस बायोमेट्रिक टर्नस्टाइल गेट्स लिफ्ट र फ्लिप टर्नस्टाइल गेटहरुको बारेमा कन्ट्रोल एक्सेस कार्ड देखाएर फेस देखाएर फेस रिडरको सहायताले बायोमेट्रिक थम्बको सहायताले एक्सिस गर्ने टेक्निकल पाटोहरूको बारेमा जसले काम गरिरहनु भएको छ उहाँहरूको लागि अति नै महत्त्वपूर्ण एपिसोड हुनेछ यदि तपाईँहरूले कतै पनि टर्नस्टाइल गेट्स जस्तो कार्ड देखाएर एक्सिस हुने ढोकाहरू बायोमेट्रिक थम्ब लगाएर एक्सिस हुने ढोकाहरू खोलिने ढोकाहरू र आफ्नो अनुहार देखाएर चेहरा देखाएर खोल्ने ढोकाहरूको बारेमा पक्कै पनि देख्नुभएको छ भने आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा म तपाईँहरूलाई त्यो कसरी काम गरिन्छ त त्यसको कनेक्टिभिटी कन्ट्रोल एक्सेस कस्तो हुन्छ त त्यसलाई कसरी एक्टिभ गरिन्छ त त्यो यसको बारेमा एकदमै डिटेलली टेक्निकल्ली पनि तपाईँहरूलाई हेल्पफुल हुने तरिकाले बताउने कोसिस गर्नेछु आजको इन्ट्रेस्टिङ एपिसोडलाई अन्तिम समय हेर्नुभयो भने तपाईँले पक्कै पनि थाहा पाउनुहुनेछ कि कन्ट्रोल एक्सिस के हो त्यो कसरी काम गर्छ र त्यसलाई कसरी इन्ट्रिगेट गर्न सकिन्छ त आजको इन्ट्रेस्टिङ भिडियोमा म तपाईँहरूलाई ए टु जेड देखाउने कोसिस गर्नेछु आउनुहोस् सुरु गरौँ आजको ब्रान्ड न्यू इन्ट्रेस्टिङ एपिसोडमा म तपाईँहरूकै टेक युट्युबर लाग्परेन्जी र मेरो टेक्निकल सहयात्री दावा छिरिङ ओके वेलकम ब्याक साथीहरू आजको यो इन्ट्रेस्टिङ एपिसोडमा चाहिँ त्यसको लागि चाहिँ हामीलाई सबैभन्दा पहिला कन्ट्रोल एक्सिस कार्डको जरुरत पर्छ त्यसको लागि चाहिँ मसँग छैन कालको कन्ट्रोल एक्सिस डोर लक कन्ट्रोल एक्सिसको जरुरत पर्छ तपाईँ यहाँनिर देख्नुभयो डोर लक कन्ट्रोल एक्सिस फाल्कोको छ यो चाहिँ टु डोर एट अ टाइम दुईवटा ढोका कन्ट्रोल गर्न मिल्ने कन्ट्रोल एक्सिस हो तपाईँ यहाँनिर देख्नुभयो वान डोरको लागि यता छ भने नेक्स्ट अल्टरनेट डोरको लागि चाहिँ यता छ दुईवटा ढोका एउटै कन्ट्रोलरले तपाईँ के गर्न सक्नुहुन्छ त कन्ट्रोल गर्न सक्नुहुन्छ डोर वानको लागि र डोर टूको लागि यस्तै साथसाथमा त्यसको साथसाथमा हामीलाई चाहिन्छ कार्ड रिडर आरएफआइडी कार्ड रिडर देख्नुभयो दुईवटा चाहियो एउटा इनको लागि र अर्को आउटको लागि मसँग छ यहाँनिर दुईवटा आरएफआइडी कार्ड रिडर दुईवटा एउटा इनको लागि एउटा आउटको लागि त्यसपछि तपाईँ पुस स्विच पनि युज गर्न सक्नुहुन्छ भित्रबाट बाहिर निस्किनको लागि चाहिँ बाहिरबाट कार्ड देखाएर छिर्नुहुन्छ भित्रबाट पुस स्विच युज गरेर पनि तपाईँ निस्कन चाहिँ सक्नुहुन्छ तपाईँले यहाँनिर देख्नुभयो डोर एक्जिट त्यसपछि रिडर भइसकेपछि अभियसली तपाईँले थाहा पाइसक्नु भयो आरएफआइडी पनि चाहिन्छ मसँग दुईवटा छ आरएफआइडी चाहिँ तपाईँको युनिक टाइपको हुन्छ जस्तो यो रिडरले यो मात्रै सपोर्ट गर्छ यसको इन्टर्नल कन्फिगुरेसन चाहिँ तपाईँलाई यहाँनिर एक्सप्लेन गर्न थाल्यो भने एउटा भिडियो त्यसको नै बन्छ त्यसैले अहिले म एक्सप्लेन गर्दिनँ आरएफआइडी चाहियो आरएफ रिडर भइ नै हाल्यो त्यसपछि अर्को यदि तपाईँ फिङ्गरप्रिन्टबाट देखाउन चाहनुहुन्छ फिङ्गरप्रिन्टबाट चाहिँ ढोकालाई एक्सेस गर्न चाहनुहुन्छ भने मसँग फिङ्गरप्रिन्ट बायोमेट्रिक डिभाइस पनि छ यहाँनिर तपाईँले देख्नुभयो फाल्को F08 तपाईँले यहाँनिर देख्नुभयो एक्सिस कन्ट्रोल भनेर यो स्ट्यान्ड एलोन यसले पनि कन्ट्रोलरको यसलाई रिप्लेस गर्ने तरिकाले पनि काम गर्न सक्छ यसले पनि डोर लक इन्डिभिजुअली स्ट्यान्ड एलोनको रूपमा पनि काम गर्न सक्छ तर यसमा हामी बायोमेट्रिक र कार्ड दुइटैबाट थम्ब लगाएर पनि तपाईँ गर्न सक्नुहुन्छ कार्ड सो गरेर पनि यसलाई एक्सेस गर्न सक्नुहुन्छ यो अलिक एडभान्स टाइपको छ अहिलेलाई हामी तपाईँलाई फेस रिडर पनि छ मसँग फेस रिडर चाहिँ अहिले मेरो मसँग अहिले तत्काल चाहिँ नभएको हुनाले मैले तपाईँलाई सजिलोको लागि एकदम कन्फिगुरेसन सेम हो वायर कनेक्टिभिटी सेम हुन्छ
वायर तपाईको सेम नै लाग्छ दुईटै तीनटैमा रीडर फेस रीडर बायोमेट्रिक कार्ड रीडर त्यसैले सजिलोको लागि म तपाईलाई सिम्पली कार्ड रीडर मात्रै यो कार्डमा कनेक्ट गरेर सजिलैसँग डोर लक इन्टिग्रेट गर्न सिकाउने छु त्यसको लागि तपाईलाई चाहिन्छ डोर लक म्याग्नेटिक लक इलेक्ट्रोम्याग्नेटिक लक तपाईले देख्नुभयो यहाँ एलजेड ब्राकेटमा लागेको छ यो पनि तपाईलाई चाहिन्छ म्याग्नेटिक लक देख्नुभयो यहाँ नेर यो चाहिँ ढोकामा लाग्छ यो एलजेड पार्ट चाहिँ ढोकामा लाग्छ किनकि यसमा चाहिँ कनेक्टिभिटी छैन कुनै पनि तारको तपाईले यहाँ नेर देख्नुभयो सेतो सानो म्याग्नेटिक कन्ट्याक्ट भनिन्छ यसलाई म्याग्नेटिक कन्ट्याक्ट पनि यहाँ नेर छ एउटा लागि लगाइ राखेको छु मैले सजिलोको लागि यो चाहिँ ढोकामा लाग्ने मुभेबल पार्टमा लाग्ने खोल्ने ढोकामा लाग्ने चाहिँ यो भयो भन्दाखेरि तपाईको अर्को यो चाहिँ तपाईको चौकसमा लगाइन्छ किनकि यसमा तार कनेक्टिभिटी हुन्छ यो चाहिँ मुभेबल गर्न मिल्दैन किनकि तपाईको म्याग्नेट लक पनि लाग्छ यनेर देख्नुभयो त्यसपछि ईएम लक पनि यसैमा कनेक्ट हुने हुन्छ ओके साथीहरु अब सुरु गरौ कनेक्टिभिटी कन्ट्रोल एक्सिस चाहिँ कनेक्सन कसरी गरिन्छ त जस्तो आरएफ रीडर यो यो कार्डमा आरएफ रीडर यो कार्डमा कसरी कनेक्ट गरिन्छ त त्यसपछि यही कार्डमा तपाईले म्याग्नेटिक लक ईएम लक पनि कसरी कनेक्ट गरिन्छ म इन्डिभिजुअली एकदम सरल भाषामा सजिलो 1 बाइ 1 देखाउने कोसिस गर्नेछु आशा छ पक्कै पनि तपाईले यो भिडियो हेरिसकेपछि इन्डिभिजुअली आफैले डोर लक लगाउन कन्फिगर गर्न र सेटिङ गर्न सक्नुहुन्छ भन्ने मैले आशा लिएको छु भिडियोलाई यदि तपाईलाई भिडियो मन पर्यो भने लाइक गर्न सक्नुहुन्छ शेयर गर्न सक्नुहुन्छ र च्यानललाई अहिले सम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ यो कन्ट्रोल एक्सिसलाई सफ्टवेयर सँग इन्टिग्रेट गर्नको लागि चाहिँ यसको आफ्नै वेबसाइटमा गएर तपाईले यसको सफ्टवेयर एप्लिकेशन डाउनलोड गर्न सक्नुहुन्छ त्यसको लागि मैले लिंक डिस्क्रिप्सनमा राखेको छु आशा छ पक्कै पनि तपाईले आजको भिडियोलाई स्किप नगरीकन सुरुदेखि लास्टसम्म हेर्नु हुनेछ ताकि तपाईले स्किप गर्नुभयो भने प्रोसेस तपाईले नबुझ्न सक्छ यदि तपाई टेक्निकल मान्छे हुनुहुन्छ डोर लक इन्स्टल गर्ने टेक्निशियन हुनुहुन्छ या त साथीहरु इन्जिनियरै हुनुहुन्छ भने पनि मैले 1 बाइ 1 स्टेप बाइ स्टेप देखाउने कोसिस गर्नेछु जसको सहायताले तपाई सजिलैसँग डोर लक चाहिँ इन्टिग्रेट गर्न सक्नुहुन्छ आउनुहोस् अब कनेक्टिभिटी प्रोसेसलाई हामी कसरी गर्ने त कनेक्सन कसरी गर्ने त यदि तपाईले यो कन्ट्रोल एक्सिसको कार्डमा चाहिँ देख्नु हेर्नु भयो भने नयामा यो कार्डमा चाहिँ तपाईको सुरुमा यस्तो टाइपको माथिबाट ढाकेको हुन्छ त्यसमा तपाईले देख्नु भो यहाँ नि र +12 भोल्ट पावरमा +12 भोल्ट डीसी र 0 भोल्ट त्यसपछि रीडर कनेक्सन देख्नु भयो रीडर कनेक्सनमा D1 D0 D1 D0 L1 बज बज भनेको चाहिँ बजर हो L1 भनेको चाहिँ लीड 1 हो तपाईले यहाँ नि देख्नु भो लीड रीडरमा पनि तपाईले मजाले देख्नु भो VCC भनेको +12 भोल्ट नै हो GND भनेको ग्राउन्ड भइहाल्यो वेगन D1 छ तपाईले व्हाइट देख्नु भो वेगन डिनर छ ग्रीन वायर भनेर त्यसपछि ग्रे चाहिँ ग्रीन लीड तपाईले अघि L1 सुन्नु भयो भने लीड हो त्यो ग्रीन लीड L1 पर्पल देख्नु भो बजर बज तपाईले यहाँ नेर देख्नु भो बज देख्नु भो L1 देख्नु भो कनेक्टिभिटी तपाईले L1 र बज इन रीडर को लागि यो D1 र D0 इन रीडर को लागि त्यसै गरी फेरि D1 र D0 आउट रीडर को लागि त्यसपछि तपाईले देख्नु भो यहाँ नेर L2 आउट रीडर को लागि तपाईले यहाँ नेर देख्नु भो बीप टीपी डीएस इन 1 इन 2 V0 अब हामी कनेक्सन गर्दै छौ रीडर कसरी कनेक्ट गरिन्छ त रीडर कसरी कनेक्ट गरिन्छ त रीडर कनेक्सन गर्छौ तपाईले अघि नै देख्नु भो एउटालाई इन बनाउँछौ हामी एउटा रीडरलाई इन बनाउँछौ हामी
एउटा रिडरलाई इन बनाउँछौं एउटा रिडरलाई अर्को रिडरलाई हामी आउटमा कनेक्शन गर्छौं पोजिटिभ 12 भोल्ट देख्नु भो तपाईले दुईटैलाई तपाईले यहाँ नेर कार्ड में हेर्नु भए पनि मजाले तपाईले यहाँ नेर रिडिङ चाहिँ देख्न सक्नुहुन्छ देख्नु भयो यहाँ नेर पावर रीडर इन रीडर आउट देख्नु भयो यहाँ नेर मजाले देख्नु भयो कनेक्सन फेरि आधारमा गरौँ पोजिटिभ कनेक्ट गरौँ 12 भोल्ट पॉजिटिव 12 कनेक्ट गरि सक्यो त्यसपछि अब हामी तपाईको 0 भोल्ट कनेक्ट गर्दै छौं किनकि दुईटैको हामी किन सर्ट गरिरा छौं भने दुईटैलाई कमन चाहिन्छ दुईटैलाई हामीले पावर दिनुपर्ने हुन्छ 0 भोल्टमा कनेक्ट गर्यौं अब हाम्रो अब त्यसपछि हामीले एउटा रिडरलाई चाहिँ इन र अर्को रिडरलाई चाहिँ आउट बनाउँदै छौं तपाईले देख्नुभयो म यसलाई इन मा कनेक्ट गर्दै छु किनकि हाम्रो वांग 1 र वांग नट डी 1 र डी 1 र डी नट चाहिँ तपाईको रिडर इन रिडर र आउट रिडर मा फरक हुन्छ त्यसैले मैले तपाईको यो रिडर तपाईले देख्नुभयो यो रिडर चाहिँ इन मा कनेक्ट गर्दै छु तपाईले यहाँ नेर रिडर मा देख्नुभयो डी नट भनेको व्हाइट छ त्यसपछि तपाईले कन्ट्रोलर मा पनि हेर्नु भयो भने तपाईले यहाँ नेर देख्नुभयो डी नट डी 1 त्यसपछि डी 1 भनेको व्हाइट छ हामी डी 1 यहाँ कनेक्ट गर्छौं व्हाइट त्यसपछि तपाईले रिडर मा हेर्नु भयो भने ग्रीन चाहिँ डी नट देख्नु भयो यहाँ नेर त्यसैले हामी कसरी कनेक्ट गर्छौं भन्दाखेरि डी 1 मा व्हाइट कनेक्ट गर्छौं त्यस्तै डी नट मा ग्रीन कनेक्ट गर्छौं ल हेर्दै जानुस् डी 1 मा कनेक्ट गरौं इन रिडर हो यो डी 1 कनेक्ट गरौं भयो त्यसपछि तपाईले यहाँ नेर देख्नु भयो ग्रीन ग्रीन चाहिँ डी नट इन रिडर को लागि देख्नु भो पावर दियौ डेटा दियौ डी 1 र डी नट त्यसपछि अब एक्जिट रिडर को लागि कनेक्शन गर्दै छौ हामी सेम कनेक्शन एक्जिट रिडर को लागि पनि एक्जिट रिडर को लागि पनि हामी कनेक्शन गर्दै छौ डी 1 तपाईले देख्नु भो व्हाइट यहाँ नेर कनेक्ट गर्दै छौ देख्नु भो त्यसपछि त्यसकै ग्रीन हामी कनेक्ट गर्दै छौ व्हाइट भनेको तपाईको डी 1 कनेक्ट भइसक्यो अब ग्रीन भनेको तपाईको डी नट देख्नु भो कनेक्ट भइसक्यो पावर दिसक्यौ इन्डोर रिडर को चाहिँ डी 1 र डी नट कनेक्ट भो त्यसपछि आउट रिडर को पनि डी नट र डी 1 र डी नट कनेक्ट भयो अब त्यसपछि तपाईले यहाँ नेर रिडर मा देख्नुहुन्छ ग्रे एलईडी ग्रीन ग्रीन एलईडी को लागि त्यसपछि तपाईले यहाँ नेर देख्नु भो ग्रे ग्रे तपाईले अघि रिडर मा भनेको जस्तै तपाईको यहाँ नेर कन्ट्रोलर मा पनि तपाई हेर्न सक्नुहुन्छ सेम यसमा तपाई के गर्न सक्नुहुन्छ त एल 1 मा चाहिँ ग्रे कनेक्ट गर्न सक्नुहुन्छ ग्रे चाहिँ तपाईको यहाँ नेर एलईडी 1 मा कनेक्ट गर्दै छौ हामी एल 1 मा ग्रे एलईडी हो तपाईले एल 1 मा कनेक्ट गर्दै छौ यहाँ नेर यसरी इन रिडर को यो L1 भनेको लीड 1 तपाई सजिलैसँग बुझ्नुस् कि लीड 1 यो लीड 1 इन को लागि लीड 1 त्यसपछि आउट तपाईले यहाँ नेर देख्नु भो आउट को ग्रे तपाई L2 मा कनेक्ट गर्न सक्नुहुन्छ तपाईले यहाँ नेर देख्नु भो L2
यसरी हेर्न सक्नुहुन्छ L2 तपाईले यहाँ नि र देख्नुभयो कनेक्ट गर्न सक्नुहुन्छ यहाँ नि र L2 यहाँ नि र तपाई कार्डमा पनि सजिलैसँग देख्न सक्नुहुन्छ L2 हामी यहाँ नि र कनेक्ट गरौ L2 मा कनेक्ट गरौ लीड 2 यो आउट रीडर को L2 चाहिँ लीड चाहिँ L2 मा कनेक्ट गरौ ओके त्यसपछि तपाईको यो बजर छ पर्पल तपाईले यहाँ नि र देख्नुभयो बीपर तपाईले यहाँ नि र दुईटै रीडर मा तपाईले देख्नुहुन्छ बजर बीपर बीपर छ यहाँ नि र तपाईले पर्पल कलर को वायर चाहिँ बजर कन्ट्रोलर मा चाहिँ बजर कन्ट्रोलर मा चाहिँ तपाईले यहाँ नि र देख्नुभयो बज बज मा कनेक्ट गर्न पर्ने हुन्छ यहाँ नि र दुईटै एकै ठाउँ सर्ट गरौ यदि तपाईलाई कुनै पनि कन्फ्युजन भयो भने कमेन्ट गर्न सक्नुहुन्छ डायग्राम बुझ्नु भएन भने पनि कमेन्ट गर्न सक्नुहुन्छ म तपाईलाई लिंक शेयर गर्दिन्छु लिंकहरु तपाई डिस्क्रिप्सनमा मैले राखेको छु मेरो फेसबुक पेज अजिमा सीसीटीभी बाट पनि तपाई यसको डिटेल जानकारी लिन सक्नुहुन्छ त्यहाँबाट पनि मेसेज गर्न सक्नुहुन्छ मलाई सजिलैसँग कुनै हिचकिच आउट कमेन्ट गर्न सक्नुहुन्छ कुनै पनि चित्त बुझेन भने कमेन्ट गर्न सक्नुहुन्छ तपाईले यहाँ नि र देख्नुभयो प्लस 12 भोल्ट ग्राउन्ड दिएको 0 भोल्ट दिएको देख्नुभयो त्यसपछि इन रीडर को D1 इन रीडर को D0 त्यसपछि आउट रीडर को D1 आउट रीडर को D0 त्यसपछि बजर एलईडी सरी ग्रीन लीड तपाईले यहाँ नि र देख्नुभयो दिएको छ रीडर इन रीडर को त्यसपछि यहाँ नि र आउट रीडर को L2 चाहिँ यहाँ नि र दिएको छ त्यसपछि यो पर्पल चाहिँ तपाईले देख्नुभयो बजर अब त्यसपछि तपाई कनेक्सन गर्न सक्नुहुन्छ डोर लक अब पालो रहेको छ डोर लक कसरी कनेक्ट गर्ने त भन्ने कुरा डोर लक मैले अघि नै भनि लागेको चाहिँ तपाईको मुभेबल डोर मा हो ढोकामा लगाउने हो यो चाहिँ ढोकामा त्यसै कारणले यसमा चाहिँ कुनै पनि त्यस्तो कनेक्टिभिटी छैन म्याग्नेटिक लक पनि त्यतिकै राखिएको छ यहाँ नि र यी देख्नुभयो ओके यो चाहिँ तपाईको ढोकामा टाइट गर्नको लागि यो नट बोल्ट हो अब चाहिँ हामी डोर लक कनेक्सन गर्दै छौ डोर लक चाहिँ तपाईले देख्नुभयो भने यहाँ नि र कनेक्ट गर्नुपर्ने हुन्छ डोर लक चाहिँ तपाईले यहाँ नि र देख्नुभयो 0 भोल्ट C1 01 C2 02 यहाँ नि र देख्नुभयो भने म चाहिँ तपाईको डोर लक को लागि चाहिँ 0 भोल्ट र तपाईको 12 भोल्ट जस्तो यो तपाईको C1 बाट पनि आउन आउँछ C2 बाट पनि आउँछ ओके कनेक्ट गर्दै छु त्यसको लागि चाहिँ तपाईले यहाँ नि र मसँग देख्नुभयो एउटा स्पेशल केबल छ तपाई यहाँ नि र यहाँबाट यस्तो होल छ यहाँबाट तपाई केबल छिराएर कनेक्ट गर्न सक्नुहुन्छ ओके रातो चाहिँ 12 भोल्ट मा कनेक्ट गरौ भयो त्यसपछि माइनस चाहिँ ब्ल्याक मा कनेक्ट गरौ माइनस चाहिँ नर्मल्ली हामीले नेगेटिभ मा युज गर्ने भएकोले म यहाँ नि र त्यसपछि अब तपाईले देख्नुभयो कनेक्टिभिटी हाम्रो भयो तपाईले यहाँ नि र देख्नुभयो पोजिटिभ मा रातो र नेगेटिभ मा कालो कनेक्ट भइसकेको छ अब त्यसपछि यो लगाइदिउँ ओके लक पनि कनेक्सन भइसकेको छ अब त्यसपछि तपाईले यहाँ नि र देख्नुभयो म्याग्नेटिक कन्ट्याक्ट देख्नुभयो यसको पनि दुईटा केबल छ तपाई यो दुईटा केबल चाहिँ यहाँ नि र भएको जुन पनि केबल युज गर्न सक्नुहुन्छ मैले व्हाइट र ग्रीन युज गर्दै छु व्हाइट र ग्रीन यो चाहिँ जुन मा पनि कनेक्सन गर्दा हुन्छ अहिले हामीलाई चाहिने भनेको यो भयो तपाईको त्यसपछि व्हाइट केबल यति मात्र चाहिने हो म्याग्नेटिक लक पनि हाम्रो के भयो त कनेक्सन भइसक्यो
तपाई यहाँ नेर देख्न सक्नुहुन्छ मसँग यो ट्रिप चाहिँ नभएको हुनाले रफली कनेक्ट गरेको छु त्यसपछि तपाईले यहाँ नेर देख्नु भयो रिडर छ हामीसँग दुईटा रिडर डोर लक अलिक पर युज गरौँ दुईटा रिडर छ एउटा यो आउट को भयो यो चाहिँ इन को भयो त्यसपछि अब कनेक्टिभिटी गरौँ लक को लागि ओके साथीहरु अब हामीले डोर सेन्सर पनि कनेक्ट गरिसक्यौं त्यसपछि तपाईको लक पनि कनेक्ट गरिसक्यौं अब त्यसपछि तपाईको के हुन्छ भन्दाखेरि यानी र डोर सेन्सर को लागि चाहिँ हामीले यो दुईटा युज गरौं भने तपाईको प्लस 12 भोल्ट र 0 भोल्ट को लागि चाहिँ यो रातो र कालो युज गरेका छौं हामी यो चाहिँ तपाईको यानी र तपाईले यानी र देख्नुभयो यानी र कार्डमा पनि देख्नुभयो होला 0 भोल्ट C1 01 C2 02 अब हामी कनेक्ट गर्दै छौं यानी र हामी कनेक्ट गर्दै छौं 0 भोल्ट र 01 मा तपाईले यानी र देख्नु भो 0 भोल्ट र 01 मा कनेक्सन गर्दै छौं यानी र तपाई यहाँ पनि देख्न सक्नुहुन्छ 0 भोल्ट र 01 मा हामी यो कनेक्सन गर्दै छौं 01 मा चाहिँ तपाईको माइनस कनेक्सन हुने भो ओके त्यसपछि प्लस 12 भोल्ट चाहिँ 01 मा किनकि हाम्रो यो डोर 1 को हो ओके त्यसपछि तपाईको यो डोर सेन्सर छ हामीले जुन यो गर्यौं अघि यो चाहिँ एउटालाई 0 दिन सक्नुहुन्छ तपाई 0 भोल्ट तपाई एउटालाई 0 भोल्ट दिन सक्नुहुन्छ अनि 0 भोल्ट र त्यसपछि तपाई एउटालाई 0 भोल्ट दिन सक्नुहुन्छ र एउटालाई चाहिँ तपाई तपाईको देख्नुभयो भने तपाईले 0 भोल्ट दिनु पर्ने हुन्छ एउटालाई चाहिँ त्यसपछि अर्कोलाई चाहिँ डीएस डीएस भनेको चाहिँ तपाईको डोर सेन्सर तपाईले हेर्नु देख्नुभयो डीएस मा कनेक्ट गर्न सक्नुहुन्छ जस्तो म कनेक्ट गर्दै छु 0 भोल्ट मा ओके त्यसपछि अर्को भनेको तपाईको डीएस मा कनेक्सन गर्नुपर्ने हुन्छ देख्नुभयो यानी र डीएस डीएस डोर सेन्सर पनि तपाईको कनेक्ट भयो डोर सेन्सर भनेको चाहिँ तपाईको डोर लक लागेको छ कि छैन ढोका लगाएको छ कि छैन भनेर यदि तपाईले ढोका लगाएन भने कराउने अलार्म बजाउने काम गर्छ यसले ओके एकचोटी पावर दिएर हेरौं हामी पावर को लागि चाहिँ तपाईले यहाँ नेर देख्नु भो ट्रान्सफर्मर छ हामीसँग ट्रान्सफर्मर छ 15 भोल्ट 3 एम्पियर को हो यसमा चाहिँ तपाईको पावर सप्लाई चाहिँ दिन मिल्दैन पीओई स्विच चाहिन्छ यसको लागि चाहिँ तपाईले यहाँ नेर देख्नु भो नेटवर्क पोर्टबाट नै पावर ओभर इथरनेट पीओई स्विच चाहिन्छ मसँग अहिले पीओई स्विच नभएको कारणले गर्दाखेरि तपाईलाई म अर्को पावर दिन मिल्ने किट कनेक्सन गर्दै छु तपाईले यहाँ नेर देख्नु भो भने पावर दिन मिल्ने कनेक्सन किट कनेक्सन गर्दै छु
यो कन्ट्रोलर एउटैले मल्टिपल काम गर्ने हुन्छ जस्तो कुनै पावर ट्रन स्टाइलको लागि पनि युज गर्न मिल्छ फ्लिप ट्रन स्टाइल ब्यारियर गेटहरुको लागि बूम ब्यारियरहरुको लागि युज गर्न मिल्छ त्यस्तै तपाईको लिफ्ट लिफ्ट कन्ट्रोल एक्सिस तपाईले देख्नु भयो होला लिफ्टमा पनि कन्ट्रोलर एक्सिस राखेर तपाईले कार्ड देखाएर या त बायोमेट्रिक एक्सिस राखेर तपाई सजिलैसँग लिफ्ट पनि एक्सेस गराउन सक्नुहुन्छ तपाईले कतै देख्नु भयो होला सुपरमार्केटहरुमा हस्पिटलहरुमा कार्ड देखाएर लिफ्ट एक्सेस गरेको टर्न स्टाइल गेटहरु पनि तपाई सजिलैसँग यसले एक्सेस गर्न सक्नुहुन्छ फ्लिप गेट तपाईले देख्नु भयो होला चन्द्रगिरी हिल्समा पनि देख्नु भयो होला एयरपोर्ट तिर कतै देख्नु भयो होला टर्न स्टाइल गेट फ्लिप गेटहरु अहिले प्रोभिजन क्लाइन्टको प्रोभिजनको कारणले गर्दाखेरि मैले तपाईलाई यहाँ नेर डेमो भिडियो त्यस्तो टाइपको चाहिँ केही पनि देखाउन सक्दिन त्यसको लागि सरी भन्न चाहन्छु गाइस तपाईको यसमा चाहिँ पावर दिन मिल्ने पोर्ट छ यो चाहिँ तपाईको पीओई कार्ड होइन कार्ड तपाईको दुईटै सेम नै हुन्छ सेम युज गर्न मिल्छ तपाईले देख्नुभयो मात्र यसमा यो पीओई हो यो अलिकति एडभान्स लेटेस्ट टेक्नोलोजीको हो यसमा चाहिँ तपाईको पीओई छैन पावर दिनुपर्ने हुन्छ त्यसको लागि चाहिँ म यहाँ नेर तपाईले देख्नुभयो भने ट्रान्सफर्मर छ मेरो साथमा 15 भोल्ट 3 एम्पियरको ट्रान्सफर्मर तपाईं यसरी सजिलैसँग पावर दिन सक्नुहुन्छ देख्नुभयो तपाईंको ढोका चाहिँ अहिले लागिसक्यो तपाईले देख्नुभयो यहाँ नेर कतैबाट पनि छुटेको छैन यो तपाईले देख्नुभयो कार्ड अहिले कनेक्टिभिटी छैन किनकि कार्ड तपाईको इनरोल गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ तपाई सफ्टवेयर सँग इन्टिग्रेट गर्नुपर्ने हुन्छ लगभग तपाईको ढोकाको कनेक्टिभिटी कन्ट्रोल एक्सिसको कनेक्टिभिटी चाहिँ सक्सेस भइसकेको छ तपाईको ईएम लक पनि लागिसक्यो यदि तपाईको ईएम लक नलागेको भए चाहिँ तपाईको के हुन्थ्यो भन्दाखेरि कराउँथ्यो बजर बस्थ्यो जस्तो सपोज अहिलेलाई तपाईको ढोका लागेको छैन भने तपाईको तपाईले देख्नुहुन्छ ढोका कराइरहन्छ देख्नुभयो तपाईले ढोका लागेको छैन भन्ने संकेत हो यो यदि अब तपाईले यो बजरलाई चाहिँ ढोका लगाउनु भयो सपोज अहिले ढोका खुल्ला छ तपाईको यो डोर मैले अघि नै भने खोल्ने ढोकापट्टि हो यो खोल्ने ढोकापट्टि अहिले ढोका हामीले लगाएको छैन भनिसकेपछि यदि ढोका लगायो भने चाहिँ तपाईको देख्नुहुन्छ ओके ढोका लाग्यो तपाईले देख्नुभयो ढोका लाग्यो कराउन बन्द भयो तपाईको यो चाहिँ डोर सेन्सर मैले अघि नै भने डोर सेन्सर ढोका लागिसक्यो कराउन हटिसक्यो अब कार्ड त हामीसँग छ कार्ड हुँदैमा एक्सिस हुँदैन किनकि तपाईको कार्ड यो कन्ट्रोलरमा रजिस्टर हुनु पर्छ देख्नुभयो छैन नि हैन तपाईको ढोका खुलेको छैन इन गर्दा नि भएको छैन आउट गर्दा नि भएको छैन ओके ओके त्यसको लागि चाहिँ तपाईहरुले के गर्नु पर्छ भन्दाखेरि चाहिँ कार्ड दुईटा छ हामीसँग यहाँ नेर अब हामी ल्यापटपमा कन्फिगरेसन गर्छौं ओके साथीहरु अब सफ्टवेयर एप्लिकेशनको लागि चाहिँ मैले तपाईलाई नेट ल्यापटप सँग इन्टिग्रेट गराउँदै छु तपाईको ल्यापटपमा जोड्नको लागि आरजे पोर्टमा जोड्नुस् डाइरेक्ट तपाई जोड्न सक्नुहुन्छ ओके साथीहरु अब चाहिँ तपाई नेटवर्क ज्याक बनाउनुस् किनकि हाम्रो कन्ट्रोलरको टोटल्ली काम चाहिँ कनेक्टिभिटीहरु चाहिँ कम्प्लिट भएको छ अब नेटवर्क बनाउनुस् नेटवर्क ज्याक बनाउनुस् प्याच केबल तपाईसँग छ भने प्याच केबल लिन सक्नुहुन्छ यदि छैन भने चाहिँ तपाई प्याच केबल बनाउन सक्नुहुन्छ तपाईले देख्नुभयो यहाँ नेर हाफ ओरेन्ज ओरेन्ज त्यसपछि हाफ ग्रीन त्यसपछि ब्लू ग्रीन हाफ ब्राउन ब्राउन त्यसपछि यसलाई तपाईको स्विटेबल
नाप मा काट्नुस् त्यसपछि यसरी तपाई ज्याक लाउन सक्नुहुन्छ ओके देख्नुभयो हाफ ओरेन्ज ओरेन्ज हाफ ग्रीन ब्लू हाफ ब्लू ग्रीन हाफ ब्राउन ब्राउन ओके त्यसपछि च्याप्नुस् त्यसपछि एउटा टर्मिनल तपाई तपाईको कन्ट्रोलर पट्टि जोड्न सक्नुहुन्छ कन्ट्रोलरको नेटवर्क कार्ड पट्टि त्यसपछि तपाई एउटा टर्मिनल चाहिँ कन्ट्रोलर पट्टि जोड्नुस् अर्को नेक्स्ट टर्मिनल चाहिँ तपाई ल्यापटप पट्टि जोड्नुस् ओके त्यसपछि प्याच केबल लिएर तपाई ल्यापटपमा कनेक्टिभिटी दिनुस् स्विच थ्रो ल्यान्ड बाट पनि युज गर्न सक्नुहुन्छ तपाई तपाई सजिलैसँग ओके ओके साथीहरु अब चाहिँ हाम्रो भिडियोको पार्ट चाहिँ अब तपाईको सफ्टवेयर सँग इन्टिग्रेसन पार्टमा पुगेको छ तपाई यहाँ नेर देख्दै हुनुहुन्छ मैले ल्यापटपमा भल्ट प्रो भन्ने सफ्टवेयर अलरेडी इन्स्टल गरेको छु लोकल होस्ट भल्ट प्रो या फाल्को वेब पनि लिन सक्नुहुन्छ या त भल्ट प्रो भन्ने यसको सफ्टवेयर छ म त्यसलाई युज गर्दै छु यानी रा लोकल होस्ट तपाईले देख्नुभयो पासपोर्ट हामी हान्दै छौ ओके त्यसपछि त्यो गरिसकेपछि तपाईले कन्ट्रोलरमा जानु पर्ने हुन्छ कन्ट्रोलरमा गइसकेपछि तपाईले कन्ट्रोलर एड गर्नुपर्ने हुन्छ ओके साथीहरु तपाईले तपाई भल्ट तपाईले भर्खर इन्स्टल गर्नु भएको भल्ट साइड तपाईले यहाँ नेर देख्नुभयो भल्ट साइड ओपन गर्न सक्नुहुन्छ त्यसपछि ओपन गरिसकेपछि तपाई यहाँ नेर देख्नुभयो कन्ट्रोलर कन्ट्रोलरमा जानुस् त्यसपछि कन्ट्रोलरमा एड न्यू कन्ट्रोलर तपाईले यहाँ नेर देख्नुभयो न्यू कन्ट्रोलरमा क्लिक गर्नुस् त्यसपछि तपाई कन्ट्रोलर तपाईको अलरेडी यहाँ नेर जोडिसक्नु भएको छ अब तपाईले यहाँ नेर पल्स पल्स डोर ओपन देख्नुभयो भने यहाँ क्लिक गर्नुभयो भने तपाईको कन्ट्रोलर चाहिँ ढोका खोलेको जस्तो जस्तो अहिले तपाईको कन्ट्रोलर के छ त ढोका लागिराखेको छ अब पल्स डोर ओपन गर्नुभयो भने तपाईको छुट्यो पल्स डोर ओपन गर्नुभयो भने ओके ओके फेरि लाग्यो तपाईले देख्नुभयो पल्स डोर ओपन मा क्लिक गर्दै छु म ल्यापटपमा पल्स डोर ओपन मा ओके पल्स डोर ओपन मा क्लिक गर्दै छु तपाई यहाँ नेर देख्नुभयो पल्स डोर ओपन क्लिक गर्नुभयो भने ढोका खोल्यो ओके यो चाहिँ तपाईको म्यानुअली तपाईको टेस्ट भयो ओके अब तपाईको कन्ट्रोलरको आईपी 192.168.100.10 छ त्यसपछि अब यसलाई तपाई ओपन राख्नु हुँदैन क्लोज गर्नुस् त्यसपछि तपाईले अब तपाईको अघि इन्स्टल गर्नु भएको भल्ट प्रो भल्ट प्रो सफ्टवेयर चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ त भल्ट साइट चाहिँ भल्ट प्रो चाहिँ तपाईले यहाँबाट ओपन गरि गर्नुपर्ने हुन्छ मैले चाहिँ अलरेडी ओपन गरिराखेको छु यहाँ नेर त्यसपछि तपाईले यहाँ नेर देख्नुभयो न्यू कन्ट्रोलरमा तपाई लाइभ ट्रान्ज्याक्सनमा हुनुहुन्छ त्यसपछि कन्ट्रोलरमा जानुस् कन्ट्रोलरमा गइसकेपछि न्यू कन्ट्रोलरमा क्लिक गर्नुस् यहाँ नेर देख्नुभयो न्यू कन्ट्रोलरमा क्लिक गर्नुस् एकदमै क्लियर कुरा के हुनुपर्छ भन्दाखेरि तपाईले यो कन्ट्रोलरको काम गर्दाखेरि चाहिँ तपाईको ल्यापटप को फर्मवेयरहरु चाहिँ तपाईले अफ गर्नुपर्ने हुन्छ अब तपाईले अहिले सम्म कार्ड चाहिँ इनरोल गर्नु भएको छैन तपाईले देख्नु भयो यहाँ नेर इनमा गर्दा नि भएन आउटमा गर्दा पनि भएन किनकि ढोका खोलिएको छैन अब त्यसपछि कार्ड युज कार्डमा न्यू कार्डमा क्लिक गर्नुस् न्यू कार्डमा क्लिक गरिसकेपछि तपाईले यहाँ नेर एउटा
फर्म जेनेरेट भएको देख्नु भयो त्यसपछि तपाईले यहाँले कार्ड नम्बर हान्नु पर्ने हुन्छ कार्ड नम्बरमा चाहिँ तपाईले यस्तो किसिमको कार्ड नम्बर तपाईले पाउनु हुन्छ त्यसमा यो नम्बर जुन लास्टको 5 डिजिट वाला नम्बर चाहिँ तपाईले कार्ड नम्बरमा इनरोल गर्नुपर्ने हुन्छ जस्तो त्यो कस्तो छ त यहाँनेर 54524 देख्नु भयो त्यसमा कार्ड नेम दिनुस् कार्ड नेम म दिन्छु अहिलेलाई दावा चिरिङ सेर्पा ओके त्यसपछि अरु केही गर्न पर्दैन तपाईले यहाँनेर केही अरु अपडेट पनि गर्न पर्दैन त्यसपछि एम्प्लॉई डिटेल्स हाल्नुस् यहाँनेर स्टाफ नम्बर कति हो 123 राख्दै छु म यसलाई 1233 त्यसपछि पोजिसन के हो त मिस्टर हो कि मिसेस हो कि पोजिसन के हो नर्मल स्टाफ दिँदै छु म यहाँनेर अरु डिटेल्सहरु तपाई यहाँनेर भर्न सक्नुहुन्छ एक्सेस लेभल पनि तपाई दिनु पर्दैन ओके त्यसपछि सेभ गर्नुस् ओके एउटा कार्ड तपाईको के भयो त अपलोड हुँदैछ जस्तो 54254 नम्बरको कार्ड चाहिँ तपाईको कन्ट्रोलरमा यहाँनेर कार्ड नम्बर छ स्टार्ट गर्नुस् डाउनलोड अपलोड कार्ड भइसक्यो तपाईको एउटा कार्ड दावा छिरिङ शेर्पा कार्ड चाहिँ तपाईको कन्ट्रोलरमा अपलोड भइसक्यो ओके अब तपाईले देख्नुहुन्छ आउट ओके कन्ट्रोलरले लिएको छैन कार्ड ओके ओके सक्सेस ओके कार्ड लिस्ट ओके इन ओके ढोका खोल्यो त्यसपछि अर्को पनि एउटा कार्ड एड गरौँ देख्नु भो 3781 ओके ओके टू कार्ड कार्ड यूटिलिटी सेलेक्ट ऑल ओके ओके डन ओके अहिले खोलेको छैन देख्नु भयो
आउर वो ढोका खोले को खोले राख्यो बजर बज्न थाल्यो ढोका बन्द गर भनेर ढोका बन्द गर भनेर ओके मैन कन्ट्याक्ट पनि चेट भएको अवस्था ओके आउट म देखाए डन ओके लङ टाइम सम्म ढोका लगाएन कराउन थाल्यो फाइन ओके उचाल्यो इनमा सो गर छुट्यो ओके ओके डन त्यो नाथे डन